أغادي أبى رامي ما يأتى أغادي هنا يمكن ده كي بس تجس كون بني أنسان دام ده. إيه هلا نمستي اسمي سوري سوري فوميرار انا ازازي نايا دين هرغو بلغاي شئ ازاركو ماز انا تيو ازازي تغلا رازا رايك جان لاغو انا سام موسم كي اكتبين تيو ازي فري دوم دام بايسي انا امرو اغاري مستر اسجي ستي هو ازي تيرين فان تغلا رايك شئ دايگو باي اب تغلا رازا زي امي كوي فارمين جاني كورا باس اب لیٹس اب كا هونسا ديسٹینیشن بيچ ما چینج پن ہونا سکتا ہے دای पान पर हुन्छ चेन्ज हुन सक्छ सो थाहा छैन सब दुई जना भित्र त्यहाँ गिटार सिटा लिन गएको छ अब टकलाएर आएपछि टक फेरि भेट्नु पर्छ है त अगाडिको चाहिँ अब भङटे गड हान्छ उसको स्टाइल चाहिँ खतरा छ हैन अस्ति गएर काट्दैको टेन्सनमा के सिक्वेन्समा गएर काट्दैको ल्या हामी यसरी सुतेर काट्दै ल्या हामी यति छोटै छ के त यति पाँच पाँच गएन राम्रो छोटा छ यसो हेर्छु हैन ल काटिछ त ए भैया के गर्यो भनेको ल أنا أقولك ديجاني هو ريلا تكمل ديجان. تقول كن بحري جي كن بحري يا بادجيا بادجيا بحري تا بعيا اكسي انا بس بس سير بيدونا هذا سو
भाइहरू त्यहाँ फुटबल खेलिरहेको छ अति रमाइलो पारेर बचपन त हो नि पहिलातिर हामी नि बाढ खेल्थ्यो यस्तो बेलामा के को लौडा हो र यो कारणले के त्यहाँ मान्छेको भिड अति भयो के चक्लेट र बिस्कुट चोरे त ल वाइल छ चोरिदिएछ चोना चाहिँ कहिले चोरेको थियो चाहिँ थाहा भएन चक्लेट र बिस्कुट चोरेको थिएँ चोना चाहिँ कहिले नचोरौँ बरु होइन बरु मागेर खाऊ नखाऊँ नचोरौँ होइन त्यस्तो काम चाहिँ नगरौँ क्या यस्तै हो अगाडि सिकिन्छ अगाडि सिकिन्छ तिम्रो मनमा छ छैन रे नि त नि मनमा सिकिन्छ छैन रे गाइस भाइर रोड पनि टकलाएर आइसक्यो चटलाएर एकछिन यहाँ बस्नु लागेको छ चटलाएर अब एकछिन यहाँ बसौँ चटलाएर चटपडी सटपडी लाइट स्न्याक खाइदिउँ होइन त्यसपछि चटलाएर अनि कहाँ जानुपर्छ हेरौँ एउटा कटले के छ हालखर कटले मुख छोपे होइन मुख छोपे सोगेस चटलाएर आजको दिन चाहिँ त्यही हो यतिकै झाँसो मिसोमा दिन गयो टकलाएर अब आहै पारी जमुना जमुनाको भेदैमा मना कामना सो यसरी नै हाम्रो आजको दिन चाहिँ सिद्धिसकेको छ टक्लाएर अब यहाँदेखि चाहिँ हामी फर्किनु लाग्यो सो आजको भ्लग चाहिँ कस्तो लाग्यो होइन लेट मी नो कमेन्ट डाउन गरिदिनु होला त्यो आजको लागि चाहिँ यति नै यसो भोइस ओभर फ्रम मेरा एन्ड पिस है त्यो